बाइस वर्ष इतिहासमा नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय वान डे क्रिकेटको मान्यता पाउन सफल विश्वकप क्रिकेट छनौट अन्तर्गत प्लेअपमा पपुवा न्यु गिनी छ विकेटले पराजित न्याय परिषदबाट पदमुक्त प्रधान न्यायाधीश पराजुलीद्वारा पदबाट राजीनामा न्यायालयलाई व्यवस्थित बनाउने कायमुकायम प्रधान न्यायाधीश जोशीको प्रतिबद्धता प्रतिनिधि सभाको उपसभामुखका लागि एमाले र कंग्रेसको छुट्टा छुट्टै उम्मेद्वारी राष्ट्रिय सभा अध्यक्ष तिमुल सेनाद्वारा पद तथा गोपनीयताको शपथ उल्लेख भए अनुसार सरकारद्वारा स्थानीय तहलाई तेस्रो तथा अन्तिम किस्ता निकासा पहिलो दिन आज तेह्र अर्ब रुपैयाँ पठाएको अर्थ मन्त्रालयको भनाई र फिनल्यान्ड विश्वकै मुलुक नेपाल एक से क्रिकेटको बाइस वर्षीय इतिहासमा नेपालले पहिलो पटक आइसिसी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता पाएको छ यसअघि ट्वेन्टी ट्वेन्टीमा अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता पाएको नेपाल पहिलो पटक वान डेको आइसिसी क्यालेण्डरमा छिरेको हो आइसिसीले नेपाल क्रिकेट संघ ज्ञान निलम्बन गरेको लामो समय भए पनि नेपाल वन डे मान्यता पाउन सफल भएको हो यो सँगै नेपाल सन् दुई हजार बाइससम्मका लागि अन्तर्राष्ट्रिय वान डे टोलीमा रहनेछ जिम्बावेमा जारी एक दिवसीय विश्वकप छनौट अन्तर्गत प्ले अफमा नेपालले आशा पपुवा न्यूगिनीलाई छ विकेटले पराजित गरेको थियो हाँसे भएको अर्को प्लेअपमा नेदरल्याण्डसले हङकङलाई चौवालिस रनले पराजित गरेपछि नेपालले वन डे क्रिकेटको अन्तर्राष्ट्रिय मान्यता पाउन सफल भएको हो नेदरल्याण्डसलाई दिएको एक रनको लक्ष्य पछ्याएको हङकङ एक रनमा समेटिएपछि नेपालले सिधै अन्तर्राष्ट्रिय वन डेको मान्यता पाएको हो यसअघि हरारेमा पपुवा गिनीले दिएको एक रनको लक्ष्य नेपालले तेइस ओभरमा चार विकेट गुमाएर भेटाएको हो पराजयपछि पीएनजी को वान डे मान्यता भने छ नेपालको जितमा दिपेन्द्र सिंह ऐलीले नट आउट पचास रन बनाए यस्तै आरिफ शेख छब्बीस र क्याप्टन पारस खड्काले बीस रनको योगदान गरे ओपनर ज्ञानेन्द्र मल्ल एक र अनिल कुमार शाह नौ रनमा आउट भएपछि संकटमा परेको नेपाली इनिङ्स दिपेन्द्र र आरिफले सम्हालेका हुन् पैंतिस रन जोड़दा तीन विकेट गुमाएको स्थिति सम्हाल्दै चौथो विकेटका लागि उनीहरूले सड़सी रनको साझेदारी गरेका थिए रोहित कुमार पौडेल तीन रनमा नट आउट रहे यस हरारेमा टस जितेर नेपालले बलिङ रोचेपछि ब्याटिङ गरेको पपुवा गिनी सत्ताइस ओभर दुई बलमा एक सय चौध रनमा समेटिएको थियो पीएनजीलाई सस्तैमा समेट्न सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐलीले समान चार चार विकेट लिए सोमपाल कामी र करण केसीको नाममा समान एक एक विकेट रह्यो दिपेन्द्रको बलमा एलबीडब्ल्यू धरापमा पर्नु अघि कार्लेस अमिनीले सर्वाधिक उन्नाइस रन बनाए नेपाली बलरले सताइस रन अतिरिक्त उपहार दिएका थिए नेपालले आगामी शनिबार एक दिवसीय विश्वकप क्षण प्रतियोगिताको सातौं स्थानका लागि नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ न्याय परिषदबाट पदमुक्त गरिएका प्रधान न्यायाधीश गोपाल पराजुलीले राष्ट्रपति समक्ष राजीनामा बुझाउनु भएको छ राष्ट्रपति भवन शीतल निवास पुगेर पराजुलीले आज राजीनामा बुझाउनु भएको हो न्याय परिषदले पराजुलीको गत साउन एक्काइस गते नै पैँसठी वर्ष उमेर पुगेको जानकारी सहितको पत्र सार्वजनिक गरेको थियो राष्ट्रपति कार्यालयलाई समेत पदार्थ गरिएको सो पत्रमा उमेर हदका कारण उहाँले गत साउन एक्काइस गते नै अवकाश पाएको उल्लेख छ यद्यपि पराजुलीले भने आफू पदमुक्त नभएको दावी गर्दै आउनु भएको थियो यद्यपि पराजुलीले आजको मितिदेखि लागू हुने गरी पदबाट राजीनामा दिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दवाडीद्वारा जारी विज्ञप्तिमा भनिएको छ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यू समक्षमाननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुली ज्यूले नेपालको संविधानको धारा एक सय एकतिसको खण्ड क बमोजिम मिति दुई हजार चौहत्तर बाह्र महिना एक गतेदेखि लागू हुने गरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुभएको छ यसैबीच कायमुकायम प्रधान न्यायाधीश दीपक राजोशीले न्यायालयभित्रको अव्यवस्थालाई हटाई व्यवस्थित बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ राजधानीमा आज पत्रकारहरूसँगको भेटमा जोशीले न्यायालयप्रतिको जनआस्था बढ़ाउन आफू प्रतिबद्ध भएर लाग्ने उल्लेख गर्नुभयो जोशीले न्यायालयमा आफूले छिटो छरितो न्याय सम्पादनको व्यवस्था मिलाउने दावी गर्नुभयो न्याय सम्पादनमा व्यक्तिगत कुराले समस्या आउन नहुने भन्दै जोशीले आफ्नो मुद्दाको सकेसम्म आफै छिनोफानो गर्न नहुने बताउनु भयो जोशीले पेशी सुधार गरी सन्तुलित रूपमा इजलास व्यवस्थापन गर्ने जिकिर गर्नुभयो कायम कायम प्रधान न्यायाधीश जोशीले र बेन्च अभिन्न अङ्ग भएकाले कानून व्यवसायसँगको सम्बन्ध सुमधुर बनाउन लागि पर्ने उल्लेख गर्नुभयो फरक प्रसङ्गमा जोशीले आफ्नो प्रधान न्यायाधीश कालमा न्यायपालिका सम्बन्धी संग्रहालय स्थापना गर्ने जानकारी दिनुभयो उहाँले संग्रहालयमा न्यायपालिकासँग सम्बन्धित ऐतिहासिक महत्वका अभिलेखहरू राख्ने बताउनु भयो प्रधान न्यायाधीश पराजुले पदमुक्त भएसँगै जोशीले

प्रतिनिधि सभाको उपसभामुखमा दुईजनाको उम्मेद्वारी परेको छ वाम गठबन्धनका तर्फबाट एमालेकी शिवमाया तुम्बाहाम्फे र नेपाली कङ्ग्रेसकी पुष्पा भूषालले उपसभामुखका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो दलीय सहमति अनुसार सभामुख माओवादी केन्द्रले लिएपछि उपसभामुखमा एमाले तुम्बाहाम्फेलाई अघि सारेको हो उहाँको प्रस्तावकमा देव गुरुङ र समर्थकमा रविन्द्र अधिकारी हुनुहुन्छ यस्तै कङ्ग्रेसका उम्मेद्वार भूषालको प्रस्तावकमा डिला सङ्ग्रौला गौतम र समर्थकमा देवेन्द्र राज कणेल हुनुहुन्छ उम्मेदवारी दिएपछि भूषालले प्रतिपक्षीले संसदमा प्रभावकारी भूमिका खेल्ने भएकाले सत्ता पक्षले पनि आफूलाई समर्थन गर्नुपर्ने भयो आज बिहान बसेको पदाधिकारी बैठकले उहाँलाई प्रतिनिधि सभाको उपसभामुखका लागि उम्मेदवार बनाउने निर्णय गरेको थियो संसद सचिवालयले मनोनयन दर्ताका लागि आज बिहान एघारदेखि दुई बजेसम्मको समय सीमा दिएको थियो भोलि दिउँसो एक बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुख चयन गर्ने कार्यतालिका यसअघि नै तय भइसकेको छ प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले पन्ध्र दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ प्रतिनिधि सभाको पहिलो बैठक गत फागुन एक्काइस गते बसेको थियो राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ राष्ट्रपति भवनमा आयोजित एक कार्यक्रममा तिमिल सिन्हाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनु भएको हो तिमिल सिन्हालाई हिजो बसेको राष्ट्रिय सभा बैठकले निर्विरोध निर्वाचित हुनु भएको घोषणा गरेको थियो वाम गठबन्धनको तर्फबाट तिमिल सिन्हा राष्ट्रिय सभाको अध्यक्ष पदमा चयन हुनु भएको <laughs> नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारत चीन र बङ्गलादेशका समकक्षीले दोस्रो कार्यकाल सफलताको शुभकामना दिएका छन् भारतीय राष्ट्रपति रामनाथ कोविन्दले पठाउनु भएको शुभकामना सन्देशमा नेपालमा स्थायित्व स्थापनाका लागि भण्डारीले मार्ग गर निर्देशन गर्ने विश्वास व्यक्त गर्नुभएको छ भारतले नेपालसँगको द्विपक्षीय हितलाई उच्च प्राथमिकता दिएको कोविन्दको सन्देशमा उल्लेख छ चिनिया राजदूत यु होङले आज राष्ट्रपति कार्यालय शीतल निवास पुगेर चिनिया राष्ट्रपतिले पठाउनु भएको शुभकामना सन्देश भण्डारीलाई हस्तान्तरण गर्नुभयो चिनिया राष्ट्रपति चिङपिङले भण्डारीलाई राष्ट्रपति पदमा पुन निर्वाचित भएकोमा बधाई तथा शुभकामना दिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दवाड़ीले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ राष्ट्रपति भण्डारी र रा राजदूत होङ बीच दुई देश बीचको सम्बन्ध सुमधुर बनाई आगामी दिनमा अझ प्रगाढ प्रभावकारी र आपसी हित प्रवर्धन गर्ने विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ यस्तै बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हामिदले पनि समकक्षी भण्डारीलाई शुभकामना सन्देश पठाउँदै नेपालसँगको आपसी हितसँगै सहकार्यका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले एक दुई दिनभित्रै सरकार विस्तार गर्ने गरी गृह कार्य अघि बढ़ाएसँगै माओवादी केन्द्रले पनि पार्टीबाट सरकारमा सहभागी हुनेको नाम टुङ्गो लगाएको हो पार्टीको भागमा परेका सात मध्ये बाँकी पाँच नामा वर्षमान पुन जनार्दन शर्मा शक्ति बस्नेत गिरिराजमणि पोखरेल र बिना मगरको नाम टुङ्गो लागेको माओवादी केन्द्र स्रोतले जनाएको छ मन्त्रीमण्डलमा जाने सहभागीको नाम टुङ्गो लागे पनि पदीय भागपण्डा भने यसअघि सो पार्टीबाट गृहमन्त्री रामबहादुर थापा र रा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव चयन भइसक्नु भएको छ वाम गठबन्धनले संघीय समाजवादी फोरमलाई पनि सरकारमा ल्याउने तयारी गरेकोले मन्त्रालय महिनामा सरुवा रोगको जोखिम झाडा पखाला भाइरल हेपाटाइटिस आउँ जस्ता रोगको जोखिम बढी हुन्छ गर्मी मौसममा लाग्ने अधिकांश रोगको सम्बन्ध खानपिन र सरसफाइसँग भएकाले विशेष सावधानी अपनाउन चिकित्सक सुझाउँछन् एक रिपोर्ट गर्मी मौसममा रोगको संक्रमण छिटो फैलने सम्भावना हुन्छ हावा पानी लामखुट्टे लगायतका किटबाट सर्वारोगको संक्रमण हुने गर्छ विशेष गरी टाइफाइड झाडा पखाला भाइरल हेपाटाइटिस औ जस्ता रोगको जोखिम गर्मी मौसममा बढी हुन्छ सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन गत वर्ष झै यस वर्ष पनि यी रोगको जोखिम हुने सम्भावना देख्नुहुन्छ नेपालमा देखिराख्ने भयो भयो भाइरल हेपाटाइटिस भन्छौ पानीबाट सर्ने हेपाटाइटिस ए र चाहिँ हरेक वर्ष गर्मी महिना सुरु चाहिँ देखिने रोगहरू हुन् हुन् यो पनि होला तर मुख्य गर्मी मौसममा लाग्ने अधिकांश रोगको सम्बन्ध खानपिन र सरसफाइसँग हुन्छ ठेउला दादुरा खोकी जस्ता सरुवा रोग हावाबाट टाइफाइड हेपाटाइटिस ए र ई झाडा पखला हैजा लगायत रोग दूषित पानीबाट सर्ने गर्छ गर्मी मौसममा यी रोगका ब्याक्टेरिया बढी सक्रिय हुने भएकाले पनि यसको जोखिम उच्च हुने डाक्टर पुन बताउनुहुन्छ गर्मी महिना लाग्दै गर्दाखेरि धेरै मान्छेहरू बाहिर घुम्ने बाहिरै खाने त्यो प्रचलनले गर्दाखेरि पनि रोग फैलिनमा अलिकति मद्दत गरायो कि भन्ने देखिन्छ अब गरिमा चाहिँ अलिकति ब्याक्टेरियाहरूको लागि अलिक उपयोगी समय पनि भयो यो रोग सजिलै छिटो फैलिने र अरू सर्ने सम्भावना चाहिँ अलिक बढी मात्रामा भएको मैले चाहिँ महसुस टाइफाइड पानी र दूषित खानाबाट सर्ने रोग हो नेपालमा वर्षिनी देखिने अर्को समस्या झाडा पखाला हो टेकुस्ते टेकुस्तै सुक्रपिकल तथा सरुवा रोग अस्पतालमा टाइफाइड आउ जन्डिसका बिरामी देखा पर्न थालिसकेका छन् सरुवा रोगको जोखिमबाट किन व्यक्तिगत सरसफाइका साथै खानपिनमा ध्यान दिन सुझाउनुहुन्छ डाक्टर पुन बस्ने एक नम्बर त आफै अलिकति सतर्क हुनु पर्यो बाहिर खाँदाखेरि के कस्तो छ कति सफा छ पानी शुद्ध छ कि छैन सकेसम्म घरमा सफा चिजहरू खाँदाखेरि यसबाट बस्न सकिन्छ घरमा पनि कहिले काहीँ चाहिँ यदि घरको कोही सदस्यहरू समस्या आएको छ घरमा पानी राम्रोसँग सफा नगरिकन खाएको छ भने घरमै पनि त्यस्तो रोगहरू फैलिनु सक्छ व्यक्तिगत सरसफाई त छदैछ त्यो सँगसँगै चाहिँ बाहिर जाँदैछ भने हामी बाहिरको खाने कुराहरू कस्तो खाँदैछौँ भन्ने कुरामा अलिकति ध्यान पुराउ विभिन्न महामारी विशेष गरी गर्मी मौसममै फैलिने गर्छ मौसमी रुगाखोकीदेखि भाइरस अन्य रोगको जोखिम पनि गर्मी मौसममा बढी हुन्छ त्यसैले यी रोगको बारेमा जानकारी राखे समयमै सावधानी अपनाए रोगबाट बस्न र बचाउन सकिन्छ रेडियो कान्तिपुरका लागि कमला गुरुङ गृहमन्त्री रामबहादुर थापाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न तथा धुलो धुवा हटाउन कड़ा कानून ल्याइने बताउनु भएको छ सीमा आज काठमाण्डौ ललितपुर र भक्तपुर जिल्लाका महानगरपालिका र नगरपालिकाका प्रमुख नेपाल प्रहरी सशस्त्र प्रहरी र रा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख प्रमुख जिल्ला अधिकारीसँगको भेटमा गृहमन्त्री थापाले सड़कमा देखिएको व्यवस्थित प्रवृत्ति हटाउन विद्यमान कानूनलाई संशोधन गरेर नयाँ कानून बनाइने उल्लेख गर्नुभयो कमजोरी वानका कारण अटेरी गर्ने प्रवृत्ति बढ़ेको भन्दै उहाँले वृद्धि गरिने उल्लेख गर्नुभयो जनताले महसुस गर्ने गरी उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार र धूलो धुवा हटाउने कार्य गर्दा कसैको दवाब आए त्यसलाई अस्वीकार गरेर अघि बढ्न उहाँले सहभागीलाई निर्देशन दिनुभयो ठेकेदारले समयमा काम सम्पन्न नगर्ने र सम्पन्न गरेका काम समेत कमसल हुने गरेको भन्दै थापाले यस्ता काम गर्नेमाथि तत्काल कार्यवाही अघि बढ़ाइने बताउनु भयो सड़क पुल निर्माणमा ढिला सुस्ती हुनुमा भ्रष्टाचार अनियमितता जोड़िएको भन्दै गृहमन्त्री थापाले त्यसको छानबिन गरिनेछ उल्लेख गर्नुभयो कार्यक्रममा सहभागीले ठूला सार्वजनिक सवारी साधनको प्रयोगलाई प्रोत्साहनको नीति ल्याउनुपर्ने सवारी साधन जाँचपाचमा कड़ाई गरिनुपर्ने सामान बोक्ने सवारी साधनलाई राति सात बजेदेखि बिहान सात बजेसम्म मात्र उपत्यकाभित्र प्रवेश गर्न दिनुपर्ने लगायतका सुझाव दिएका थिए दोलखाको सिङ्गटी स्थित इलाका प्रशासन कार्यालयले नागरिकता वितरण कार्य बन्द गर्दा सेवाग्राही समस्यामा परेका छन् कर्मचारी अभावको कारण देखाउँदै कार्यालयले सेवा बन्द गरेपछि नागरिकता बनाउन पुगेका सेवाग्राही समस्यामा परेका हुन् कार्यालय बन्द हुँदा नागरिकता बनाउन भन्दा बढी सेवाग्राही फर्किएको सिङ्गटी आमा समूहका अध्यक्ष राधा मल्लले बताउनुभयो कार्यालयमा दस्तखत गर्ने अधिकृत नभएकाले हाललाई नागरिकता दिने कार्य बन्द गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण विक्रम थापाले बताउनुभयो कार्यालयको अरू कामकाज भने सञ्चालन भइरहेको उहाँले बताउनुभयो गणेश लामा विरूद्ध प्रहरीले हात हतियार तथा खर खजना मुद्दा दर्ता गरी अनुसन्धान अघि बढ़ाएको छ राजधानीको गौशालाबाट एक थान चिनियाँ पेस्तोल र छ राउण्ड सहित गैरवाती पक्राउ परेका लामालाई आज महानगरीय प्रहरी परिसर टेकुले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दस दिनको म्याथ गरी अनुसन्धान अघि बढाइएको परिसरका प्रवक्ता डिएसपी मोहन कुमार थापाले बताउनु भयो पक्राउ परेका लामाले आफूलाई अरू कसैले गोली हान्न खोजेका बेला पेस्तोल खोसेर राखेको दावी गरेका छन् लामाको भोलि सरकारी वकिल कार्यालयमा बयान हुने परिसरले जनाएको छ लामा यसअघि प्रदेश सभा सदस्यमा नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार भएका थिए सम्पत्ति शुद्धिकरण विभागले लगाएको अकूत सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा उनले विशेष अदालतबाट केही महिनाअघि मात्रै सफाई पाएका हुन् नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लेजले मानव तस्करी नियन्त्रणमा चनाखो बन्न नेपाल सरकारलाई आग्रह गर्नुभएको छ गृहमन्त्री रामबहादुर थापालाई आज सिंहदरबारमा भेटेर उहाँले मानव तस्करी नियन्त्रण भुटानी शरणार्थी तिब्बती शरणार्थीको व्यवस्थापनका लागि आग्रह गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ भेटमा टेप्लेजले नेपालको अध्यागमन सुरक्षा सम्बन्धी विषयमा अमेरिकी सरकार नेपाल सरकारलाई सहयोग गर्न इच्छुक रहेको पनि जानकारी गराउनु भएको थियो अमेरिकी नागरिकबाट लिने प्रवेश आज्ञा शुल्क पुनरावलोकन गर्न पनि उहाँले आग्रह नेपालको विकास तथा सुरक्षा निकायको तालिम र भौतिक संरचना निर्माण लगायतका क्षेत्रमा अमेरिकाले गर्दै आएको सहयोग सहयोगप्रति गृहमन्त्री थापाले धन्यवाद दिँदै सो विषयमा मन्त्रालयले अध्ययन गरिरहेको जानकारी दिनुभएको सचिवालयले जनाएको छ कान्तिपुर डायरीमा अब डायरीको कान्तिपुरमा कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार कपिल वस्तु नगरपालिका वार्ड नम्बर बाह्र डिजिटल वाडा बन्दै गएको छ चौरामा रहेको वाडा कार्यालयले कम्प्युटर प्रविधिबाट काम अघि बढाएपछि डिजिटल वाडा बनेको हो हस्तलिखित कामलाई विस्थापित गरी वार्ड कार्यालय पेपरलेस बन्न थालेको वार्ड अध्यक्ष ओम प्रकाश पाण्डेले बताउनु भयो जिल्लामा <Santhana> सन्तानब्बे नयाँ कुष्ठरोगी फेला परेका छन् महिना बढेको खोज अभियानमा नयाँ कुष्ठरोगी फेला परेका हुन् दसवटा स्थानीय तहमा सञ्चालन गरिएको अभियानका क्रममा नयाँ बिरामी फेला परेका हुन् जिल्ला स्वास्थ्य कार्यालय र फेरमेरद्वारा सञ्चालित एक महिने अभियानका क्रममा सात स्थानीय तहमा सो संख्यामा बिरामी फेला परेका हुन् सबैभन्दा बढी सुदोधन गाउँपालिकाको बिठुवामा चौध र मायादेवी गाउँपालिकाको हरनामपुरमा दस बारगङ्गा नगरपालिकाको बजेडामा सात विजयनगर गाउँपालिकाको पत्थर दहियामा छ र गणेशुदमा सातजना नयाँ बिरामी फेला परेको जिल्ला स्वास्थ्य कार्यालयका क्षय कुष्ठ अधिगृत मोहम्मद इरफानले बताउनु भयो यस वर्ष दुई सय आठ विद्यार्थी एसइ परीक्षा दिनबाट वञ्चित बनेका छन् सहित आठबाट हुने परीक्षा शिक्षा नियमावली अनुसार परीक्षा शुल्क नतिरेपछि दिन नपाउने भएका हुन् विद्यालयमा नियमित हाजिर नभएको र प्रयोगत्मक परीक्षामा समेत सामेल नभएकाले उनीहरूलाई परीक्षाबाट वञ्चित गरिएको शिक्षा कार्यालयले जनाएको छ गत वर्ष चार सय सत्र विद्यार्थी परीक्षाबाट वञ्चित भएका थिए यस वर्ष सारवतर्फ छ हजार तिन सय त्रियासी र प्राविधिक तर्फ एक विद्यार्थीले परीक्षा दिन आवेदन दिएका थिए लुम्बिनी बौद्ध विश्वविद्यालय र श्रीलङ्काका तीनवटा विश्वविद्यालय बिच शैक्षिक र सांस्कृतिक सहयोग आदान प्रदान गर्ने सहमति भएको छ लुम्बिनी बौद्ध विश्वविद्यालयका दिन प्रोफेसर भद्र रत्न बज्राचार्यको नेतृत्वमा गएको टोलीले श्रीलङ्का विभिन्न विश्वविद्यालयसँग आपसी सहयोग र विपक्षीय हितमा सुदृढ गर्ने सहमति भएको श्रीलङ्काको घुमा रहेको बौद्ध तथा पाली विश्वविद्यालय क्यालिनिया स्थित क्यालिनिया र क्यान्डी स्थित शिवा विश्वविद्यालयसँग चोर सहमति भएको उपपक भिक्षु श्री वजिराले बताउनु भयो मार्च महिनामा उनी अन्तर्राष्ट्रिय सम्मेलनमा समतदा

अब आर्थिक प्रसङ्ग स्थानीय तहका लागि विनियोजन रकम मध्ये सरकारले तेस्रो तथा अन्तिम किस्ता आज निकासा गरेको छ चालु आर्थिक वर्षका लागि छुट्याइएको रकम मध्ये तेस्रो किस्ताको पचहत्तर अर्ब रुपैयाँ सात सय त्रिपन्न स्थानीय तहमा पठाउन सुरु भएको हो आज दिउँसो तिन बजेसम्म तेह्र अर्ब रुपैयाँ पठाइएको र बाँकी भोलि पठाइने महालेखा कार्यालयका उपमहालेखक नियन्त्रक यदुनाथ भट्टराईले जानकारी दिनुभयो सरकारले यो आर्थिक वर्षमा सात सय त्रिपन्नवटा स्थानीय तहका लागि दुई खर्ब पच्चिस अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो बजेटमा समानीकरण अनुदान अन्तर्गत एक खर्ब अडचालिस अर्ब त्रिसठी करोड र सशर्त अनुदानमा छिहत्तर अर्ब एकचालिस करोड गरी दुई खर्ब पच्चिस अर्ब रुपैयाँ छुट्याइएको थियो यसअघि पहिलो र दोस्रो किस्ता गरी पचहत्तर पचहत्तर अर्ब स्थानीय तहमा तहमा निकासा भइसकेको छ सरकारले स्थानीय तहमा ठुलो रकम निकासा गरे पनि खर्च हुन सकेको छैन चालु आर्थिक वर्षको छ महिनामा कुल विनियोजित बजेटमध्ये जम्मा छयालिस अर्ब मात्र खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ यसैबीच अस्ट्रेलियासँगको व्यापारमा नेपालले गत आर्थिक वर्षमा छ गुणा बढी व्यापार घाटा बेहोरेको छ अस्ट्रेलियाको विदेश विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष सन् दुई हजार सोह्र सत्रमा दुई देशका बीचमा पाँच करोड़ अस्सी लाख ने डलर बराबरको व्यापार भएको थियो द्वि व्यापारमा नेपालले निर्यात भन्दा आयात पाँच करोड़ डलरले बढेको छ विभागको तथ्याङ्क अनुसार नेपालले जम्मा अस्सी लाख डलर बराबरको निर्यात गरेको छ अस्ट्रेलियाबाट नेपालले पाँच करोड़ डलर बराबरका सामग्री नेपाल झिकाएको छ विभागको तथ्याङ्क अनुसार नेपालसँगको द्विदेशीय व्यापार आर्थिक वर्ष सन् दुई हजार पन्ध्र सोह्रमा पाँच करोड डलरको थियो जसमा आयात जम्मा बयासी लाख डलरको थियो निर्यात चार करोड बिस लाख डलरको थियो तर यो अनुपात बढेर यस वर्ष पाँच करोड अस्सी लाख डलर पुगेको छ नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले उकालो लागेको छ नेप्से परिसूचक आज दुई दशमलव चार अङ्कले बढेर एक हजार दुई सय अठासी दशमलव तिन छ अङ्कमा पुगेको हो आज कारोबार भएका नौ मध्ये उत्पादन बाहेक अन्य सबै समूहको उपसूचक उकालो लागेको छ लगातार गिरावट आएको कारोबार रकम आज भने पाँच करोडले बढेको छ आज एक सय एकाउन्न कम्पनीका तिन हजार एक सय सन्ताउन्न कारोबारबाट तेइस करोड सैँतिस लाख चौरानब्बे हजार तिन सय चौध बराबरका छ लाख पच्चिस हजार चार सय सडसठी कितास सेयर किनबेज भएको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसंग फिनिस नागरिक विश्वकै सबैभन्दा खुसी रहने तथ्याङ्क सार्वजनिक भएको छ संयुक्त राष्ट्रसंघ अन्तर्गतको विश्व खुसी मापक प्रतिवेदनमा कुल एक देशको सूचांकमा फिनल्याण्ड पहिलो स्थानमा अटाउन सफल भएको हो आप्रवासीको समेत पहिलो रोजाइमा फिनल्याण्ड पर्ने गरेको बीबीसीले उल्लेख गरेको छ गत वर्ष खुशी राष्ट्रको शीर्ष स्थानमा रहेको नर्वे यो वर्ष दोस्रोमा चिप्लिएको छ डेनमार्क आइसल्याण्ड स्विजरल्याण्ड नेदरल्याण्डस क्यानाडा न्यूजील्याण्ड स्वीडेन र अस्ट्रेल उत्कृष्ट दशमा पर्न सफल भएका मुलुक हुन् अमेरिका र बेलायत भने क्रमशः अठारौं र उन्नाइसौं स्थानमा पर्न सफल भएका छन् उत्तर युरोपिली मुलुकका जनता खुसी हुने सूचाङ्कमा निरन्तर उत्कृष्ट पाँचमा पर्न सफल हुँदै आएका छन् द्वन्दग्रस्त मुलुक र अफ्रिकी देशहरूमा खुसी हुने जनताको स्थिति दयनीय छ मध्य अफ्रिकी देश बुरूण्डीका जनता सबैभन्दा दुखी छन् यसैबीच नेपाल खुशी जनता रहने देशको सूचीमा एक सय एकौं स्थान अटाएको छ दक्षिण एसियाली मुलुकमा नेपालको स्थान तेस्रो हो गत वर्ष भन्दा नेपाल तीन स्थान तल झरेको हो भारत एक सय स्थानमा परेको छ दक्षिण एसियाली मुलुकमा पाकिस्तान र भुटान क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन् विश्वका एक सय छप्पन्न मुलुकको कुल गहस्थ उत्पादन सामाजिक स्थिति भ्रष्टाचारको स्थिति औषध आयु लगायतका आधारमा अध्ययन गरिएको थियो इरानले परमाणु हतियार निर्माण गरे तत्कालै परमाणु बम बनाउने साउदी अरबका युवराज मोहम्मद बिन सलमानले चेतावनी दिनुभएको छ युवराज सलमानले इरानले सो किसिमको बम बनाएमा साउदी अरबले समेत परमाणु बम निर्माण गर्ने चेतावनी दिनुभएको हो आफूहरूले परमाणु हतियार बनाउन नचाहे पनि इरानले निर्माण गरी आफूहरू पछि नहट्ने युवराज साउ सलमानको भनाइ छ उहाँले इरान भन्दा आर्थिक रूपमा साउदी अरब शक्तिशाली रहेको समेत दावी गर्नुभयो इरानका सर्वोच्च नेता अल्ला अली खामिनीले हतियार विस्तार सम्बन्धी आफ्नो महत्वाकांक्षी योजना मध्यपूर्वी देशमा लागू गर्न खोजेको आरोप समेत लगाउनुभयो सलमानले एडल्फ हिटलरको संज्ञा दिँदै खामिनीलाई निरङ्कुश बन्न खोजेको आरोप लगाउनुभयो इरानले निरन्तर परमाणु ब्यालिस्टिक मिसाइल निर्माण गरिरहेको साउदी अरब इजिप्ट बहराइन र युए को संयुक्त विज्ञप्तिपछि युवराज सलमानको यस्तो प्रतिक्रिया आएको हो अब खेल प्रसंग रुसलान थ्री स्टार क्लब बुटुबलमा झारे बिसौं तिलोतमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ दोस्रो सेमी फाइनलमा आज लक्ष्मी हुडाई मनाङ मर्सान्दीलाई दुई एक गोल अन्तरमा पराजित गर्दै थ्री स्टार उपाधि नसिक पुगेको हो उपाधिका लागि थ्री स्टारले आगामी शनिबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ बुटुबलको देवीनगर स्थित एनफा एकाडेमीको मैदानमा भएको खेलमा अग्रता भने मनाङले तेसौं मिनटमा विदेशी खेलाडी फ्लोरेन्ट कोनको गोलबाट लिएको थियो तर त्यसको दुई मिनट पछि नै थ्री स्टारको बुद्ध चेम्जुङ गोल गर्दै खेल बराबरीमा ल्याएका थिए उनसौँ मिनटमा निरासन खड्काले थप गोल गरेपछि ललितपुरे क्लब थ्री स्टार अग्रता बनाउन सफल भयो दोस्रो हाफमा दुवै टोलीले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन् प्रतियोगिताको पावधि विजेताले सात लाख सतहत्तर हजार सतहत्तर रूपमा प्राप्त गर्नेछ उपविजेताले नगद चार लाख चौवालिस हजार चार सय चौवालिस रुपियाँमा चित्त बुझाउनेछ